र अब आज म 17औं श्लोक जसको शीर्षकमा अथ आसनम भनिएको छ, अर्थात् अब आसनसँग सम्बन्धित कुराहरू यो शास्त्रमा आरम्भ गरिन्छ भन्ने यो शीर्षक आइपुगेको छ। योभन्दा अगाडि हामीले यम र नियमका बारेमा सुन्यौं, जान्यौं, बुझ्यौं। जुन यस्ता अनुशासनहरू हुन्, हरेक योगीले यो अनुशासन गर्नै पर्छ। यद्यपि पतञ्जलि योग सूत्रमा 5-5 वटा यम र नियमका कुराहरू बताइए र पनि यो हठयोग प्रदीपिकामा भने 10-10 वटा यम र नियमका कुराहरू बताइएको छ। यी यम र नियमका 10-10 अर्थात् 20 अनुशासनहरूलाई नियमित रूपमा अभ्यास गर्न सकेमा मात्र योगीको योग साधना स्ट्रङ बन्दछ, मजबुत बन्दछ, बलियो बन्दछ र योग साधनाको यो भवन माथि माथि जान सक्ने बन्दछ। अनि यम र नियमका कुराहरू बताइसकेपछि अब आसनको प्रकरण यहाँ सुरु भएको छ। आसन अन्तर्गत यस प्रकरणमा 15 वटा आसनको चर्चा गरिएको छ। त्यो मध्ये पहिलो स्वस्तिक आसन इत्यादि भनेर कुरा सुरु गरिएको छ। म आउनुहोस् एक एक श्लोकहरू पढ्दै यो श्लोकको आशय पनि बुझ्दै अगाडि जाने कोसिस गर्दैछु। सर्वप्रथम हठस्य प्रथमाङ्गत्वात् आसनं पूर्वम् उच्यते, कुर्यात् तत् आसनं स्थैर्यम् आरोग्यम चाङ्गलाघवम्। अर्थात् हठ योग को प्रथम अंग, पहिलो स्टेप, हठ योग को पहिलो स्टेप भनेकै आसन हो। त्यसैले पूर्वम उच्यते, त्यही भएर यो ग्रन्थको सुरुमै हामी आसनको कुरा गर्दैछौँ। कुर्यात् तत् आसनम, यो आसन गर्नुहोला, गर्नुपर्छ। किन गर्ने? तीनटा फाइदा, आसनका तीनटा फाइदा यहाँ उल्लेख गरिएको छ। स्थैर्यम, स्थैर्यम अर्थात् स्थिरता। हामी कुनै पनि एउटा आसनमा धेरै बेर बस्न सक्दैनौँ। एकछिनमै जिउ ज्यान पाटिए जस्तो, दुखे जस्तो, अप्ठ्यारो भए जस्तो फिलिङ हुन्छ। यो नियमित योग साधना गर्न नसक्नेहरूका लागि यो समस्या अलि टाठै रहन्छ। योगीहरूले पनि यसरी अस्थिर हुन मिल्दैन। शरीरलाई स्थिर राख्नका लागि विविध प्रकारका आसनहरू गर्न जरुरी हुन्छ। यिनै अनेक आसनहरू गर्नाले शरीरमा स्थिरता आउँछ। हामी जुनसुकै आसनमा बसे पनि लामो समयसम्म हामी आसनमा बसिरहन सक्छौँ। लामो समयसम्म बस्न सक्ने भइयो भने मात्र योग साधना पनि सफल हुन्छ। तसर्थ हाम्रो आसन स्थिर बनिरहोस्। हाम्रो मुद्रा या हामी जे गर्दैछौँ, शरीरको जुन अवस्थामा छौँ त्यहाँ लामो समयसम्म टिक्न सकियोस् भनेरै आसनहरू गर्नुपर्छ। स्थिरता प्राप्तिका लागि आसन अत्यन्तै जरुरी छ भन्ने कुरा यहाँनिर हठयोग प्रदीपिकाका लेखक स्वामी आत्मारामले यो कुरालाई संकेत गर्दै हुनुहुन्छ। स्थैर्यम एउटा स्थिरता हो भने अर्को आरोग्य, निरोगिता। निरोगी हुनका लागि पनि विविध प्रकारका शरीरमा आक्रमण गर्ने रोगहरूलाई शान्त गर्नका लागि पनि आसनम कुर्यात्, यी आसनहरू गर्नुपर्छ। त्यसै गरी अरू पनि अङ्ग लाघवम, हाम्रो शरीर यदि हामीले नियमित रूपमा व्यायाम गरेनौँ भने बोसो आदि जम्दै जाँदा शरीर भारी हुँदै जान्छ, मोटो हुँदै जान्छ, जसले गर्दा अरू अनेक तरहका बिमारीहरू निकाल्न सक्छ। तसर्थ योगीको शरीर सधैँभरि बोसो आदि अनावश्यक सामग्री नभएको अत्यन्तै लाघव अर्थात् सूक्ष्म शरीर, सानो शरीर, अत्यन्तै फुर्तिलो शरीर हुनु जरुरी हुन्छ। यो आसनहरू गर्नाले अङ्ग लाघव आउँदछ, अर्थात् शरीर पनि सानो चिटिक्कको बन्दछ भने आरोग्य पनि प्राप्त हुन्छ र स्थिरता पनि प्राप्त हुन्छ। यी तीनटा कुराहरू प्राप्ति गर्नका लागि
स्थैर्यम आरोग्यम अङ्गलाघवम, यी 3 कुराहरू प्राप्त गर्नका लागि हरेक योगीले आसन गर्नै पर्छ। यदि हामीले यस्तो गरेनौँ भने अनि फेरि योग साधना अगाडि जान सक्दैनौँ। यही योग आसनको महत्त्वलाई बताउने यो श्लोक भन्दा अगाडि हाम्रो लक्ष्मणजीले सायद देखाइरहनु भएको छ पुस्तक, यो हाम्रो स्क्रिनमा। यसमा त 19 नम्बरको श्लोक भनेर लेखेको छ, तर मसँग भएको पुस्तकमा भने यो 17 नम्बरको श्लोक छ। बीचमा 2 वटा श्लोकहरू कहीँ एड भएका छन्। जे होस्, अब अघिल्लो श्लोकमा जाउँ, हेरौँ अघिल्लो श्लोकमा के भन्नुहुन्छ योगी स्वात्मा रामजी। वसिष्ठाद्यैश्च मुनिभिः मत्स्येन्द्राद्यैश्च योगिभिः अङ्गीकृतानि आसनानि कथ्यन्ते कानिचिन् मया। अब अघिल्लो श्लोकमा आसन स्थिरताका लागि, आरोग्यका लागि, अङ्गलाघवका लागि आसन गर्नै पर्छ भन्ने कुरा जो बताउनुभयो, त्यो कसले गरे त भन्ने कुरा यो श्लोकमा संकेत गर्दै हुनुहुन्छ। वसिष्ठाद्यैश्च मुनिभिः, वसिष्ठ, विश्वामित्र आदि अनेकन ऋषि महर्षिहरूले पनि अङ्गीकृतानि आसनानि, यी आसनहरूलाई स्वीकारे र यो गर्नुपर्छ भने नियमित रूपमा जीवनभर यो साधना गरिरहे। त्यसै गरी मत्स्येन्द्राद्यैश्च योगिभिः, आदि योगी, यो हठयोग प्रदीपिका लेख्ने व्यक्ति, मलाई जहाँ तक लाग्छ यसबाट जुन सुगन्ध आइराखेको छ, यो सुगन्ध अनुसार हठ योग प्रदीपिका नामक यो ग्रन्थ योग साधनाका अनेकन सम्प्रदायहरू मध्ये नाथ सम्प्रदाय भनेर चिनिने, जो नेपालमा पनि गोरखनाथ या गोर्खासँग सम्बन्धित जुन सम्प्रदाय हो, त्यो सम्प्रदायमा आबद्ध हुनुहुन्छ योगी स्वात्मा राम, जसले यो हठयोग प्रदीपिका लेख्नुभयो। त्यसैले यो नाथ सम्प्रदायको आरम्भमा सर्वप्रथम आदिनाथ भनेर शिवजीले योगी अवतारको रूपमा मत्स्येन्द्रनाथ, गोरखनाथ आदि अनेकन नाथहरू पछिबाट उपस्थित भएको इतिहास पाइन्छ। त्यसैले स्वात्मारामले पनि यहाँ मत्स्येन्द्रनाथको चर्चा गर्दै हुनुहुन्छ र मत्स्येन्द्रनाथ आदि अनेकन योगीहरूले पनि यी आसनहरूलाई गर्नुभयो र योग साधनामा सिद्धि या सफलता प्राप्त गर्नुभयो भन्ने कुरा यो श्लोकमा योगी स्वात्मा रामजी भन्न खोज्दै हुनुहुन्छ भन्ने बुझिन्छ। वसिष्ठाद्यैश्च मुनिभिः मत्स्येन्द्राद्यैश्च योगिभिः, वसिष्ठादि मुनिहरूले अनि मत्स्येन्द्र आदि योगीहरूले पनि अङ्गीकृतानि आसनानि, उहाँहरूले पनि स्वीकार गरेका यी आसनहरू कानिचिन् मया कथ्यन्ते, केही केही आसनहरू मैले भन्दैछु सुन्नुहोस् भनेर कानिचिन्, कानिचिन् अर्थात् केही केही, धेरै होइन, सबै होइन। सबै आसनका कुरा गर्ने हो भने त 84 आसन छन् अथवा त्यो भन्दा धेरै पनि आसनहरू बन्न सक्छन्। तसर्थ यी सबै आसनको चर्चा यहाँ गरिँदैन, त्यसैले केही आसनका मात्र चर्चा गरिन्छ भनेर कानिचिन्, कानिचित अर्थात् केही केही आसनहरू मया कथ्यन्ते, मबाट भनिन्छन्, केही आसनहरू मबाट भनिन्छन्। केही ती आसन जो वशिष्ठ या मत्स्येन्द्रनाथ आदि महर्षिहरूले पनि अङ्गीकृत गरे, स्वीकार गरे, पालन गरे, त्यस्ता केही आसनहरू अब यस ग्रन्थमा म उल्लेख गर्दैछु भनेर योगी स्वात्मा रामजी संकेत गर्दै हुनुहुन्छ। अब यो श्लोक भन्दा अगाडि यसलाई फेरि पनि श्लोक पाठ गरेर अगाडि जाउँ। यहाँहरूलाई पनि संस्कृत पढ्न सहज होस् भन्नका लागि पनि हामी पाठ गरेर केही न केही
सहजता ल्याउने कोसिस गर्दैछौँ। यी सबै आसनहरू श्लोकहरू अनुष्टुप छन्दमा छन् र अनुष्टुप छन्दको विशेषता हुन्छ 8 अक्षरलाई एक ढिक्कामा पढ्ने। यहाँ अक्षर शब्दको अर्थ पनि दुई थरी अक्षर हुन्छ, हामीले बुझ्नुपर्छ। त्यो के भने एक थरी हुन्छ व्यञ्जन वर्ण, एक थरी हुन्छ स्वर वर्ण, भवेल र कन्सोनेन्ट। अर्थात् स्वर वर्ण भन्नाले अ इ उ ए ओ ऐ औ आदि, अनि व्यञ्जन भन्नाले क ख ग घ इत्यादि। अनुष्टुप छन्दमा 8 अक्षरको एक ढिक्का एकैचोटि बोल्नुपर्छ भन्दै गर्दा 8 अक्षर यहाँ स्वर वर्णलाई लिनुपर्छ। 8 वटा स्वर, 8 वटा भवेल जम्मा भएको जो एउटा अक्षरको थुप्रो हो त्यसलाई एकसाथ बोल्ने। जस्तै हठस्य प्रथमाङ्गत्वात्, यति चाहिँ 8 स्वर वर्णको खण्ड हुन आउँछ। यद्यपि व्यञ्जन वर्ण गर्न थाल्यो भने यहाँ धेरै हुन सक्छ, तसर्थ व्यञ्जन नगनेर स्वर वर्ण गन्यो भने 8 वटा स्वर वर्णको एक अनुष्टुप छन्दको चरण हुन्छ, जसलाई एक पटकमा एकैचोटिमा उच्चारण गर्नुपर्ने सामान्यतया नियम छ। तसर्थ यी श्लोकहरूलाई पढ्दा कसरी पढ्ने भने 8 वटा अक्षरलाई एकसाथ पढ्ने। वसिष्ठाद्यैश्च मुनिभिः, यहाँनिर बिसाउने। अनि फेरि मत्स्येन्द्राद्यैश्च योगिभिः, यहाँ पनि 8 वटै भवेलहरूको संयोग छ। मत्स्येन्द्राद्यैश्च योगिभिः। अनि फेरि अङ्गीकृतानि आसनानि, अङ्गीकृतान्यासनानि, अनि फेरि कथ्यन्ते कानिचिन् मया, कथ्यन्ते कानिचिन् मया। यसरी अझ अघिल्लो श्लोकमा हेरौँ। हठस्य प्रथमाङ्गत्वात् आसनं पूर्वमुच्यते, कुर्यात् तत् आसनं स्थैर्यं आरोग्यम चाङ्गलाघवम। यसरी यो श्लोकहरूलाई हामीले बोल्दा, पढ्दा, भन्दा, सुन्दा 8 अक्षरमा टुक्रा पारेर अनि एक खण्डलाई भन्दै एकछिन बिसाए जस्तो गर्दै फेरि अर्को खण्डलाई बोल्दा यो ठिक ढङ्गले बोलिएको हुन आउँछ। तसर्थ संस्कृतका यी श्लोकहरूलाई ठिक ढङ्गले बोल्न जान्नु पनि हाम्रो एउटा विशेषता अन्तर्गत हुनुपर्छ, जान्नुपर्छ। योगीले यी कुरा पनि बुझे यसको पालना गर्न सके राम्रो। तसर्थ म फेरि पनि श्लोकहरूलाई सुनाउँदैछु। हठस्य प्रथमाङ्गत्वात् आसनं पूर्वमुच्यते, कुर्यात् तत् आसनं स्थैर्यं आरोग्यं चाङ्गलाघवम्। वसिष्ठाद्यैश्च मुनिभिः मत्स्येन्द्राद्यैश्च योगिभिः अङ्गीकृतानि आसनानि कथ्यन्ते कानिचिन् मया। अब यी श्लोकहरू भन्दा अगाडि अब आसनको पालो आयो। स्वस्तिक आसन। पहिलो आसन स्वस्तिक नामको आसनको चर्चा गरिएको छ। स्वस्तिक हाम्रो नेपाली समाजमा, नेपाली धर्म संस्कृतिमा, या नेपाली भन्नाले हिन्दू बौद्ध सबै त्यसभित्र समाहित भएको बुझ्नुपर्छ। यसमा स्वस्तिक चिन्हको निकै उपयोग पनि हामीले गर्ने गर्छौं। स्वस्तिक अर्थात् शुभ, सबै तरफको राम्रो भन्ने कुरा बताउने यो आसनलाई यहाँ स्वस्तिक नाम दिएको छ। स्वस्तिक अर्थात् शुभ आसन। स्वस्तिक आसन कसरी गरिन्छ भन्ने बारेमा यहाँ चर्चा गरिएको छ। जानु उर्वो अन्तरे सम्यक कृत्वा पादतले उभे। जानु अर्थात् खुट्टाको पैताला, खुट्टाको पैतालालाई उरु अर्थात् साप्रा, हामी घुँडा भन्दा माथि अनि गुप्ताङ्ग भन्दा तल को जो खुट्टाको भाग हो त्यसलाई साप्रा भन्छौं हामी नेपालीमा सामान्यतया। साप्रा खुट्टाको तल्लो भाग यानी पैतालालाई दुवै साप्राको बीचमा लैजाउँ। खुट्टालाई मोडेर घुमाएर यो आसनहरू कसरी गरिन्छ हामीलाई लक्ष्मणजीले एकपटक देखाउन पनि सक्नुहुन्छ है। हाम्रो सरसल्लाह भए अनुसार यहाँ भएका हरेक आसनहरूलाई म गरेर देखाउँछु पनि भन्नुभएको छ। मौका मिलेमा उहाँको के छ समय वस्तुस्थिति जे छ
यो कोही खास धेरै ठुलो या अप्ठ्यारो पनि छैन। लक्ष्मणजी तयार हुनुहुन्छ? खुसीको कुरा हो। वेलकम लक्ष्मणजी। हजुर, धन्यवाद। अब यो स्वस्तिक आसन गरेर पनि देखाउनु पर्नेछ। म पहिले श्लोकको व्याख्या गरिसकु अनि फेरि यहाँले देखाइ पनि दिनु होला। दुवै खुट्टाका पैतालाहरूलाई दाहिनेलाई देब्रेपट्टि र देब्रे खुट्टाको पैतालालाई दाहिने खुट्टातिर लगेर घुमाएर अनि पिँडुला अर्थात् साप्राको तल राख्नु। यो त पद्मासन भएन र प्रभु? हो, साप्राको तल लगेर राख्नु। जसरी हामी पलेटी मारेर बस्ने भन्ने गर्छौँ, ठिक त्यही कुरा नै यो स्वस्तिक आसनले हामीलाई भन्न खोजेको छ, संकेत गरेको छ। जानु अर्थात् पैतालालाई, उरु अर्थात् साप्राको अन्तरे सम्यक कृत्वा त्यसका मुन्तिर राम्ररी राखेर पादतले उभे, दुवै पादतल अर्थात् दुवै खुट्टाका पैताला, पादतल शब्दबाटै पैताला बनेको छ नेपालीमा। रिजुकाय, अब शरीरलाई सिधा, एकदम सिधा, रिजुकाय, काय अर्थात् शरीर, रिजु अर्थात् सिधा, शरीरलाई सिधा पारेर सम आसीन, यसरी बस्नुहोस्, यसरी राम्ररी बस्नुहोस्। स्वस्तिकम तत् प्रचक्षते, यसैलाई स्वस्तिक आसन भनिन्छ। फेरि पनि लक्ष्मणजीले देखाइरहनु भएको छ, यहाँहरूले बुझि पनि सक्नु भएको छ। यो तपाईँ हामी सधैँ घरमा खाना खाँदा या केही कामहरू गर्दा कतिपय मित्रहरू तास खेल्नुहुन्छ भने तास खेल्न बस्दा पनि यसरी बस्ने गरिन्छ। यो तपाईँ हामी सबैका लागि अत्यन्तै परिचित आसन हो। हामी सुख आसन भनेर पनि बुझ्छौँ यसलाई। र यो शास्त्रमा यो आसनलाई स्वस्तिक आसन भनेर बताइएको छ। जसरी लक्ष्मणजीले देखाइरहनु भएको छ, यो आसन गर्दा ढाड, कमर, शिर अत्यन्तै सिधा राख्नुपर्छ र ध्यानका लागि उपयोगी आसन पनि मानिन्छ। र यसमा धेरै कुराहरूका फाइदाहरू पनि बताइएको छ। यसका फाइदाहरूमा सबैभन्दा पहिले त हामी सिधा भएर बस्दै गर्दा यो आसनले शरीरमा अनेक तरहका अव्यवस्थालाई व्यवस्थित बनाउँछ। शरीर थकित छ भने शान्त बनाउँछ, शरीरमा एनर्जीको सञ्चार गर्छ। अनि नाडी जो इडा, पिङ्गला, सुषुम्ना इत्यादि नाडी जो हाम्रो मेरुदण्डका आसपासमा भएर प्रवाहित हुने गर्छन्, सिधा बस्नाले मेरुदण्डमा अवस्थित यी नाडीहरू पनि काम गर्न बढी समर्थ हुन्छन्, सक्ने हुन्छन् र श्वास प्रश्वासको यो प्रक्रियालाई पनि सहजता प्रदान गर्छन्। र अरू पनि धेरै तरहको थकाइ मार्ने लगायतका विविध फाइदाहरू यसमा छ भनेर चर्चा गरिएको छ। र त्यति मात्र नभएर ध्यानका लागि यदि उपयोगी आसनहरूमा सहज आसनहरूको खोजी गर्दा यो सबैभन्दा पहिले ध्यानका लागि पनि उपयोगी आसन भनेर मानिन्छ। र यस मुद्रामा बसेर ध्यान गर्दाखेरि हामीलाई बढी समयसम्म बस्न सकिने, थकाइ कम लाग्ने र असजिलो कम हुने र ध्यान सहज हुने र इडा, पिङ्गला, सुषुम्ना आदि नाडीहरू पनि सहज ढङ्गले काम गर्ने, बढी काम गर्न सक्ने, सक्षम बन्ने लगायतका विविध फाइदाहरू यो आसनबाट प्राप्त हुन्छ भन्ने कुरा यसका व्याख्याकारहरूले व्याख्यामा चर्चा गरेका छन्। र यो यति राम्रो आसन हो कि घेरण्ड संहिता लगायतका अरू पनि हठरत्नावली अनि शिव संहिता आदि इत्यादि अनेकन ग्रन्थहरूमा पनि यो आसनको चर्चा गरिएको छ भन्ने कुरा हाम्रा केही कमेन्टेटरहरूले, टीका टिप्पणी लेख्ने व्याख्याकारहरूले पनि संकेत गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहे। र तपाईँ हामी सधैँभरि ध्यान गर्नुपर्दा, प्राणायाम गर्नुपर्दा अथवा अरू कई तरहका बसेर गर्ने कामहरू गर्नुपर्दा यो आसनको उपयोग गर्न सक्छौँ। र जहिले पनि बस्दै गर्दा ढाडलाई सिधा राख्नु बहुत जरुरी हुन्छ, जो हामीले नजानेर या अभ्यास नभएर अलिक कुप्रो परेर बसिरहेका हुन्छौँ, जो हाम्रा लागि या योगीका लागि आफैमा उत्तम मानिँदैन। अब स्वस्तिक आसन अर्थात् प्रथम यो सुखासनसँग सम्बन्धित कुराहरूलाई यति नै भन्दै अघिल्लो आसनको चर्चा गर्न म जाँदैछु। यो आसनलाई बताउने श्लोकलाई पनि एकपटक राम्ररी पढौँ। जानुर ऊर्वोन तरे सम्यक कृत्वा पादतले उभे
ऋजुकायः समासीनः स्वस्तिकम तत्प्रचक्षते। पैतालालाई दुवै खुट्टाका पैतालाहरूलाई दुवै साप्राको तल तल लगेर च्यापौं। उही खुट्टालाई उही पैतालामा होइन, दाहिने खुट्टालाई देब्रे पैताला देब्रे साप्रा मुनि, देब्रे पैतालालाई दाहिने साप्रा मुनि यसरी च्यापेर सिधा भएर बस्नु नै स्वस्तिक आसन हो। अब हामी योभन्दा अघिल्लो आसनमा जाँदैछौँ, गोमुख आसन। हठ योग प्रतिपिकामा आसनको चर्चा गर्दै गर्दा 2 नम्बरको आसनको रूपमा गोमुख नामको आसन आएको छ। गोमुख शब्दको सामान्य अर्थ हुन्छ गाईको मुख जस्तो आसन। अर्थात गाईको मुख कस्तो हुन्छ, जहाँनिरबाट मुख खोलेर उसले खाने गर्छ त्यहाँनिर सानो हुन्छ साइज, अनि त्योभन्दा अलि माथि माथि जहाँनिर आँखाहरू आउँछ त्यहाँनिर फेरि त्यसको साइज ठुलो हुँदै जान्छ। यसरी सुरुमा देख्नलाई सानो देखिने तर पछि ठुलो हुँदै जाने साइजको गाईको मुख जस्तो हुन जाने जुन आसन हो त्यसको नाम गोमुख आसन हो। त्यो अनुसार यहाँ लक्ष्मणजीले देखाउनै पनि गर्नुहुन्छ, सामान्य आसनमा बसौं, सुख आसनमा बसौं र यसरी खुट्टाहरूलाई मोडेर, दाहिने खुट्टालाई देब्रेतिर मोडेर आफ्नै यो पुट्ठाको साइडमा छेउमा लगेर राख्ने र देब्रे खुट्टालाई पनि मोडेर आफ्नै पुट्ठाको छेउमा लगेर राख्ने। अनि सकिन्छ भने हातहरूलाई पनि पछाडिबाट, दाहिने हातलाई पछाडिबाट मास्तिर लाने र देब्रे हातलाई मास्तिरबाट तलतिर ल्याएर दुवै औंलाहरूलाई एक अर्कालाई समाउने, दाहिने हातले देब्रे हातलाई त्यसरी समाएर लक गर्ने, खुट्टाहरू पनि गोमुख जस्तो बनाउने र हातहरूलाई पनि गोमुखको आकार दिने कोसिस गर्ने, यही नै गोमुख आसन हो। यसलाई यहाँका संस्कृत श्लोकहरूमा कसरी वर्णन गरिएको छ त्यो कुरा सुनौं। सभ्ये दक्षिण गुल्फम तु सम्यक पृष्ठ पार्श्वे नियोजयेत। सभ्ये दक्षिण गुल्फम तु, दक्षिण अर्थात दाहिने, गुल्फ अर्थात घुँडा, दाहिने खुट्टा, दाहिने तपाईको दाहिने खुट्टाको यो के भन्छ नेपालीमा कस्तो आएन, पैताला, दाहिने खुट्टाको पैतालालाई देब्रे पुट्ठातिर लगेर राख्नुहोस्। पृष्ठ पार्श्वे नियोजयित। पृष्ठ अर्थात पछाडितिर, पछाडि अर्थात अब हामी बसेर यो खुट्टालाई घुमाउँदै गर्दा अटोमेटिक हाम्रो छेउमा, पछाडिपट्टिको छेउमा, पृष्ठ पार्श्व, पछाडि पनि छेउपट्टि पनि नियोजयित लगेर जोड्नुहोस्। अनि दक्षिणेपी, दाहिने खुट्टालाई हामीले देब्रेतिर लग्यौं भने अब देब्रे खुट्टालाई दाहिनेतिर लैजाउँ र यसरी दक्षिणेपी तथा सभ्यम, दक्षिण दिशामा अर्थात दाहिनेपट्टि देब्रे खुट्टालाई लगेर जोडौं। यही नै गोमुखम, गोमुखाकृति, यही गाईको मुखको आकार जस्तो देखिन जाने, बन्न जाने जो अवस्था विशेष हो, यही नै गोमुख आसन हो भनेर यो गोमुख आसनको चर्चा गरिएको छ। गोमुख आसन गर्दै गर्दा धेरै प्रकारका फाइदाहरू यस शास्त्रमा चर्चा गरिएको छ। गोमुख आसन गर्दा तपाईको खुट्टामा, कम्मरमा भएका अनेक तरहका अव्यवस्था या दुख्ने या असजिलो हुने कई तरहको अव्यवस्थालाई यो गोमुख आसनले ठीक गर्छ भने जब हामी दुवै हातहरूलाई पछाडिबाट यसरी जोडेर कनेक्ट गरेर अनि हातहरूबाट पनि गोमुख आकृति बनाउने प्रयत्न गर्छौं, यो बेला हाम्रो मेरुदण्डमा हुने या गर्दनमा हुने या हातहरूमा हुने या हातका जोइन्टहरू, काँधहरूमा हुने अनेक तरहका अव्यवस्थाहरूलाई पनि यसले ठीक गर्छ र
यसका अनेक तरहका रोग व्याधि बिमारीहरूलाई हटाइदिन्छ र हामीलाई स्वस्थ बनाउँछ, निर्मल बनाउँछ र शरीरलाई स्थिर राख्नमा पनि यसको ठूलो योगदान रहन्छ, महत्त्वपूर्ण मानिन्छ। In this position, the eyes may be open or closed. यो आसन गर्दै गर्दा आँखा खुल्ला राखौं या बन्द गरौं त्यो तपाईको इच्छामा निर्भर रहन सक्छ। आँखा खोल्ने पनि हुन्छ र बन्द गरे पनि हुन्छ। और साम्भवी मुद्रा में भी परफॉर्म्ड, यही आसनमा बसेर तपाई साम्भवी मुद्रा पनि गर्न सक्नुहुन्छ, जसमा दुवै हातलाई दुवै घुँडा अगाडि राखेर ध्यान मुद्रामा हामीले ध्यानको अवस्थामा गर्न सक्छौं, which will give the mind a point of concentration. यदि यस अवस्थामा बसेर यदि साम्भवी मुद्रा गरिन्छ भने हाम्रो ध्यान गर्नका लागि मन एकाग्र बन्न सक्छ र ध्यानका लागि उपयोगी हुन सक्छ। Although Gomukhasana is not a meditative posture, the longer the position is held, the better. यद्यपि गोमुखासन ध्यानका लागि उपयोगी आसन भनेर चर्चा गरिएको छैन, यो त्यति ध्यानका लागि अत्यन्तै सहज आसन मानिन्न, फेरि पनि गोमुखासनमा बस्दै गर्दा मेरुदण्डहरू सिधा हुने, खुट्टा अथवा साप्रा अथवा यसका जोइन्टहरू यसमा हुन सक्ने तमाम अव्यवस्थाहरू व्यवस्थित हुने भएकाले ध्यानका लागि पनि यो अत्यन्तै सहयोगी आसन चाहिँ पक्कै हो। आदरणीय मित्रहरू, आसनका बारेमा यिनै दुईटा आसनका कुराहरू र आसनको महिमाका बारेमा अरु दुईवटा श्लोकहरू गरेर जम्मा 4 वटा श्लोकका यिनै कुराहरूलाई यहाँहरु समक्ष राख्दै आजको यो कार्यक्रमलाई म पूरा गर्दै छु। सभ्ये दक्षिण गुल्फम तु पृष्ठ पार्श्वे नियोजयेत, दक्षिणेपि तथा सभ्यम गोमुखम गोमुखाकृतिः। यसरी गोमुख आसन र स्वस्तिक आसनको बारेमा आज हाम्रो यो कार्यक्रम अन्तर्गत हामीले संक्षेपमा चर्चा गर्यौं। आजलाई पनि म यो आसनहरूको चर्चा गर्ने हठ योग प्रदीपिकाका यिनै 4 वटा श्लोकलाई यहाँहरु समक्ष व्याख्यान गर्दै आफ्नो वाणीलाई पूर्णता प्रदान गर्दै यही विश्राम गर्दै छु। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। हरि ओम।